हेलो एभ्रिवान आजको यस भिडियोमा आज हामीहरूको सेकेन्ड भिडियो रहेको छ यो टिओसीको। र सेकेन्ड भिडियोमा हामीहरूले अलिकति ल्याङ्ग्वेज कसलाई भन्छ टिओसीमा, जो अर्को भिडियोमा हामीहरू पछि योभन्दा अघिको भिडियोमा हामीहरूले ग्रामर, ल्याङ्ग्वेज र अटोमेटाको बारेमा अलिकति ब्रिफली इन्ट्रोडक्सन लिएको थियो। र त्यसै गरी आजको यस भिडियोमा हामीहरू जस्ट ल्याङ्ग्वेज भनेको के हो र टिओसीमा ल्याङ्ग्वेजको के कन्सेप्ट रहेको छ त्यसको बारेमा हामीहरू इन्ट्रोडक्सन लिनेछौँ। र आजको यस भिडियोमा हामीहरूले टिओसीमा अलिकति बेसिक इन्ट्रोडक्सनमा के छ, आज पनि चाहिँ बेसिकै जस्तो भयो, स्ट्रिङको बारेमा हामीहरू जान्नेछौँ र अलिकति ल्याङ्ग्वेजको बारेमा पनि जान्नेछौँ। पहिला ल्याङ्ग्वेजको बारेमा जान्छौँ, त्यसपछि स्ट्रिङ कसलाई भन्छ त्यसको बारेमा जान्छौँ। हस् ल, आजको भिडियो सुरु गरौँ है त। ल, आजको भिडियोमा हामीहरू सबभन्दा पहिला ल्याङ्ग्वेजको बारेमा जान्नेछौँ। ल्याङ्ग्वेज ओके, ल्याङ्ग्वेज। सो ल्याङ्ग्वेजमा अब अहिले हामीहरू टिओसीको इक्जाम्पल नलिउँ, अहिले हामी बेसिकबाट जाउँ, इजी हुन्छ बुझ्नमा। कि सबभन्दा पहिला हामी एउटा रफ ल्याङ्ग्वेज, जस्तै एउटा इङ्ग्लिस ल्याङ्ग्वेज हो हामीसँग एउटा रफ कट एउटा ल्याङ्ग्वेज हो इङ्ग्लिस। यदि हामीलाई इङ्ग्लिस ल्याङ्ग्वेजलाई धेरै सिम्पलेस्ट वेमा डिफाइन गर्नु छ भने हामी कसरी गर्न सक्छौँ? हामीले भन्न सक्छौँ इङ्ग्लिस ल्याङ्ग्वेज कसरी बनेको छ त? कलेक्सन अफ वर्ड र द कलेक्सन्स अफ वर्ड्सहरू मिलेर के बनेको छ त? एउटा सिक्वेन्स बनेको छ। सिक्वेन्स भनेको प्याटर्न, एउटा प्याटर्न बनेको छ अल्फाबेट्सको के बनेको छ त? प्याटर्न बनिएको छ। अनि त्यो अल्फाबेटहरू के हो त? प्रिडिफाइन्ड हो। प्रिडिफाइन्ड भनेको त्यो पहिलादेखि नै हो, जस्तै ए पहिलादेखि नै हो, बी पहिलादेखि नै हो, सी पहिलादेखि नै हो, यो डी पहिलादेखि नै हो। योहरू के हो त? प्रिडिफाइन्ड वर्ड्सहरू हो। त्यही कारणले प्रिडिफाइन्ड वर्ड, त्यो पहिलादेखि नै त्यो प्रिडिफाइन्ड के हो त? वर्ड्सहरूको कलेक्सन हो। प्रिडिफाइन्ड वर्ड्स और सिम्बल्स पनि भन्न सक्छौँ हामी। ओके, सिम्बल, त्यो प्रिडिफाइन्ड सिम्बल्सहरू हो। त्योलाई हामी के भन्ने त? इङ्ग्लिस ल्याङ्ग्वेज भनेर भन्ने। प्रिडिफाइन्ड सिम्बल जुन कि ए हो, बी हो, सी हो, त्यो हो प्रिडिफाइन्ड सिम्बल्सहरू। त्यही अनि एउटा प्रोपर सिक्वेन्समा त्यसलाई मिलाइदिन्छौँ भने त्यो के बनिहाल्छ त? वर्ड बनिहाल्छ। जस्तै हामी एउटा लेख्छौँ नि एपिपिएलई, एप्पल, एउटा के हो त? यो वर्ड्सहरूको, यो एबिसिडी अल्फाबेटको एउटा कलेक्सन हो। यो कलेक्सन हो, एउटा ग्रुप हो। त्यही के भन्नु त? हाम्रो त वर्ड फर्म भयो। अब त्यसै गरी यो बुझ्नु भएकोलाई बेसिक भनिदिएँ म अलिकति। अब म यो आइजाउँ टिओसीमा। अब थ्योरी अफ कम्प्युटेसनमा आउँदाखेरि थ्योरी अफ कम्प्युटेसनमा आउँदाखेरि हामीलाई एउटा कुरा के बुझ्नुपर्छ भने जसै गरी योमा कलेक्सन्स अफ वर्ड्स हुन्छ नि, योमा कलेक्सन्स अफ वर्ड, त्यसै गरी यता के हुन्छ त? ल्याङ्ग्वेज हुन्छ। टिओसीमा के हुन्छ त? ल्याङ्ग्वेज हुन्छ। LANGUAGE, ल्याङ्ग्वेज हुन्छ। अनि त्यो ल्याङ्ग्वेजलाई ल्याङ्ग्वेज कसरी बन्छ त? स्ट्रिङको कलेक्सनले, डिफ्रेन्ट स्ट्रिङ्सहरूको कलेक्सनले ल्याङ्ग्वेज बन्ने गर्दछ। अनि स्ट्रिङ कसरी बन्छ त? अल्फाबेट्स, यसमा पनि अल्फाबेट्स नै हुन्छ। डिफ्रेन्ट अल्फाबेट्सहरूलाई मिलाइदिन्छौँ भने त्यो के बनिहाल्छ त? हाम्रो स्ट्रिङ्स बनिहाल्छ। त्यसै गरी डिफ्रेन्ट स्ट्रिङ्सलाई डिफ्रेन्ट सिम्बल्सहरूलाई मिलाइदिन्छौँ भने त्यो के बनिहाल्छ त? अल्फाबेट बनिहाल्छ। सेम हाम्रो यो इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै हो। इङ्ग्लिस ल्याङ्ग्वेजमा कलेक्सन्स अफ वर्ड कसरी बनेको थियो त? सिक्वेन्स अफ अल्फाबेट कसरी बनेको थियो त? त्यो प्रिडिफाइन्ड सिम्बल एबिसिडी इएफजिएच त्योहरू कलेक्सनले अल्फाबेट बनेको थियो। यो यसरी बनेको थियो। त्यसै गरी हाम्रो टिओसीमा पनि थ्योरी अफ कम्प्युटेसनमा ल्याङ्ग्वेज कसरी बन्छ त? स्ट्रिङको मद्दतले। स्ट्रिङ कसरी बन्छ त? अल्फाबेटको मद्दतले। अल्फाबेट कसरी बन्छ त? सिम्बल्सहरूका मद्दतले। आई होप बुझ्नु भएको होला। अनि एउटा अझै कुरामा के बुझ्नुहोस् भने यो ल्याङ्ग्वेज जुन छ त्यो ल्याङ्ग्वेजले हामीले एलले रिप्रेजेन्ट गर्छौँ। एलले
त्यसै गरी स्ट्रिङलाई केले रिप्रेजेन्ट गर्छौँ त ओमेगाले, केले रिप्रेजेन्ट गर्छौँ त हामी त ओमेगा सिम्बलले। त्यसै गरी अल्फाबेट्सहरूलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ त सिग्मा, सिग्माले हामीले के गर्छौँ त अल्फाबेटलाई रिप्रेजेन्ट गर्छौँ है त। बुझ्नु भएको होला, यो बेसिक कुरा थियो, म भनिदिएँ। फेरि भनिदिन्छु, द ल्याङ्ग्वेज कसको कलेक्सन हो त स्ट्रिङको कलेक्सन हो। स्ट्रिङ कसको कलेक्सन हो त अल्फाबेटको कलेक्सन हो। र अल्फाबेट्सको कलेक्सनहरू सिम्बल्सको कलेक्सनहरू अल्फाबेट हो, सिम्बल्सको कलेक्सनहरू अल्फाबेट हो। अल्फाबेटको कलेक्सन स्ट्रिङ हो, स्ट्रिङको कलेक्सन के हो त ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजले एलले रिप्रेजेन्ट गर्छ, स्ट्रिङलाई ओमेगाले रिप्रेजेन्ट गर्छ, अल्फाबेटले केले रिप्रेजेन्ट गर्छ त सिग्माले रिप्रेजेन्ट गर्छ। यो ती कुरा बेसिक थियो, म बेसिक कुराले भने, म केही हार्ड फास्ट भन्दिनँ, सिम्पल कुरामा भने। यो तपाईँले पछिसम्म काम लाग्छ, त्यही कारणले मैले सर्टमा भनिदिएँ। अब अर्कोमा हामीहरू आइजाउँ। अब भन्दा पहिला हामीहरू सिम्बल्सको बारेमा बुझौँ। यो सबभन्दा पहिला टपमा के हो त सिम्बल्स। र सिम्बल्सको बारेमा हामी बुझ्दाखेरि सिम्बल्सलाई के बुझ्ने त इट इज अ प्री डिफाइन्ड इन्टिटी। यो के हो त प्री डिफाइन्ड इन्टिटी हो। जस्तै भनेको थिएन त्यो प्री डिफाइन्ड इन्टिटी हो यो ल्याङ्ग्वेजमा एबिसिडी, त्यो पनि त्यसै गरी सिम्बल्स के हो त योमा प्री डिफाइन्ड इन्टिटी हो। प्री डिफाइन्ड इन्टिटीमा सिम्बल आउँछ, सिम्बल्स। अब कस्तो प्री डिफाइन्ड इन्टिटी त प्री डिफाइन्ड इन्टिटी भनेको जस्तै क्यापिटल ए या स्मल ए, क्यापिटल ए पनि लिन सक्छौँ, क्यापिटल बी, स्मल बी, स्मल बी, क्यापिटल बी। त्यसै गरी ह्यासट्याग, यो पनि प्री डिफाइन्ड इन्टिटी हो। जस्तै 1 2 3 4 एक्सेट्रा एक्सेट्रा एक्सेट्रा, योहरू के हो त प्री डिफाइन्ड इन्टिटीहरू हुन्। अब एउटा कुरा नोट गर्नेवाला के हो भने हामीलाई सिम्बल्सको बारेमा अलि बुझ्दाखेरि सिम्बल्सको बारेमा सिम्बल्स मस्ट ह्याभ अ सिङ्गल क्यारेक्टर। सिम्बल्ससँग के हुन्छ त सिङ्गल क्यारेक्टर्स मात्रै हुनेछ। सिम्बल्ससँग के हुन्छ त सिङ्गल क्यारेक्टर। सिम्बल्स मस्ट ह्याभ सिङ्गल क्यारेक्टर। ठिक छ, सिम्बलसँग के हो त एउटा सिङ्गल क्यारेक्टर हुनेछ, त्यही कारणले सिम्बल्स हो यो है त। सिङ्गल क्यारेक्टर मात्रै छ, जस्तै ए मात्रै छ, क्यापिटल ए छ त क्यापिटल ए, स्मल ए छ भने स्मल ए, ह्यास छ भने ह्यास ए, एउटा सिङ्गल क्यारेक्टर छ। एउटा यसको आफैमा केही मिनिङ हुँदैन, त्यो कुरा बुझ्नुहोस्। यो सिम्बल्सको आफैमा ह्यासट्यागको केही अर्थ छ, केही मिनिङ छ, केही मिनिङ छैन। तर ह्यास डिफाइन लेखिदियो भने यसको मिनिङ त भइहाल्छ है त। त्यही कारणले यो सिम्बलको आफैमा केही इन्टिटी छैन, केही पनि यो के भन्छ यसलाई, केही पनि चाहिँ मिनिङ छैन। तर चाहिँ यसलाई मिलाएर लेख्छौँ भने यसको केही न केही उपयुक्त मिनिङ आउँदछ है त। आफैमा कुनै पनि यसको अर्थ हुँदैन सिम्बल्सहरूको। ओके, अब बुझ्नु भएको होला। नम्बर 2मा म के भनेको थिएँ, अल द प्री डिफाइन्ड इन्टिटी, योहरू के हो त ह्यासट्याग, यो स्मल बी, क्यापिटल बी, 1 2 3 4, यो के हो त प्री डिफाइन्ड इन्टिटी हो। योहरू पहिलादेखि नै हुन्छ, प्री डिफाइन्ड हुन्छ। यसको मतलब यो हो, ए हो, यो बी हो, यो सी हो, यो पहिलादेखि नै बनेको छ। योमा हामीले केही दिमाग चलाउनु पर्दैन। इट इज प्री डिफाइन्ड, प्री डिफाइन्ड इन्टिटी। इट इज एन्ड प्री डिफाइन्ड इन्टिटी, यो पहिलादेखि के हो त प्री डिफाइन्ड इन्टिटीहरू हुन्। अब त्यसै गरी अब सेकेन्डमा आउँदाखेरि अल्फाबेटको बारेमा बुझौँ। अब अल्फाबेटमा हामी के बुझ्छौँ भने अल्फा एपिएचएलए अल्फाबेट, अल्फाबेट्स, अल्फाबेटलाई के रिप्रेजेन्ट गर्छ त सिग्माले। ओके, सिग्माले रिप्रेजेन्ट गर्छ द फाइनाइट सेट अफ सिम्बल्स। ठिक छ, फाइनाइट, अब ध्यान दिएर सुन्नु होला, फाइनाइट सेट अफ सिम्बल्स, यो के हो त अल्फाबेट हो। द फाइनाइट सेट अफ अ सिम्बल, त्यो फाइनाइट हो, फाइनाइट हो, इन्फाइनाइट होइन, फाइनाइट हो, फाइनाइट सेट हो, त्यो के हो त अल्फाबेट हो। म इक्जाम्पल दिएर बुझाउँछु तपाईँहरूलाई। जस्तै यसले के रिप्रेजेन्ट गर्छ त सिग्माले, यो साइनलाई हामी सिग्मा भनेर भन्छौँ, भनिदिएँ है त, होप त सिग्मा भनेर भन्छ। अब जस्तै गरी सिग्मामा जस्तै हामी यसरी लेख्छौँ कि एडी, यो के हो त फाइनाइट होइन, यो फाइनाइट सेट हो, फाइनाइट हो इलिमेन्ट्स, यसमा फाइनाइट सिम्बल्सहरू युज भएको छन्। यो के हो त हाम्रो अल्फाबेट हो। यसलाई हामी के भन्न सक्छौँ त अल्फाबेट भन्न सक्छौँ। ओके, अब जस्तै गरी यो भयो हाम्रो एबिसी डट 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 भन्। अब योमा त यसको केही इन्डै छैन, फाइनाइट छ, यो त इन्फाइनाइट सिम्बल्स भइहाल्यो, यो हाम्रो अल्फाबेट होइन
बुझ्नु भएको होला भनेको फाइनाइट सेटमा हुन्छ, फाइनाइट सिक्वेन्समा हुन्छ, फाइनाइट सिम्बल्सहरू प्रयोग भएको हुन्छ एउटा सेटमा। त्यसलाई के भन्ने त हामीहरू अल्फाबेट भनेर भन्ने हो। धेरै बेसिक भनिदिएँ म त, धेरै बेसिक कुराहरू छ, धेरै बेसिक र जेनरल कुराहरू जो म भन्नुको छु। अब आउँछ स्ट्रिङ। थर्डमा के आउँछ त हाम्रो स्ट्रिङ आउँछ है त। मैले कुन के भनिदिएँ, सिम्बल्स भनिदिएँ, अल्फाबेट भनिदिएँ, अब के आउँछ त स्ट्रिङ्स आउँछ। स्ट्रिङ STRINGS। अब स्ट्रिङ्स राम्ररी बुझ्नु होला। स्ट्रिङ्समा के हुन्छ भने द फाइनाइट सिक्वेन्स अफ सिम्बल ओभर गिभेन अल्फाबेट। अब यो के हो त हेर्नुहोस्, द फाइनाइट डेफिनेसन म लेखिदिन्छु पहिला। द फाइनाइट sequence of symbols over a given alphabet। अब यो के हो त बुझ्नमा अलिकति डिफिकल्टी भयो होला, म बुझाइदिन्छु। हेर्नुहोस्, जस्तै गरी हामीसँग एउटा के हो त यो स्ट्रिङलाई के रिप्रेजेन्ट गर्ने त ओमेगाले रिप्रेजेन्ट गर्ने हो है त। अब हेर्नुहोस्, जस्तै गरी हामीले के भन्नु त फाइनाइट सिक्वेन्स अफ अ सिम्बल ओभर द गिभेन अल्फाबेट भनेको अल्फाबेटलाई हामी के रिप्रेजेन्ट गर्छौँ त सिग्माले रिप्रेजेन्ट गर्छौँ, सिग्मा लेख्ने। अब हेर्नुहोस् ओभर द गिभेन अल्फाबेट। अब ओभर द गिभेन अल्फाबेट भनेको हामीसँग दुईवटा अल्फाबेट छ ए र बी। योको मद्दतले, यही दुईवटाको मद्दतले, यो दुईवटाको सहायताले हामी जुन स्ट्रिङ बनाउँछौँ, फाइनाइट स्ट्रिङ बनाउँछौँ फाइनाइट सिक्वेन्समा, ती के हो त स्ट्रिङ्समा आउँछ। जस्तै अब स्ट्रिङले ओमेगाले रिप्रेजेन्ट गर्छ स्ट्रिङ। अब हामी स्ट्रिङ बनाउँछौँ, अब स्ट्रिङले ओमेगाले रिप्रेजेन्ट गर्छ भने हामी फाइनल यही दुईवटाको मद्दतले ए र बीको मद्दतले, अब जस्तै हामीहरू एबी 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 बीबी बीबी एए बीबी बीबी। अब यसको फाइनाइट सिक्वेन्स हो कि होइन, यो एबी एउटा सिक्वेन्स भयो, यो एबी एउटा सिक्वेन्स भयो, यो एबी एउटा सिक्वेन्स भयो, यो बीबी अर्को सिक्वेन्स भयो, फेरि एए अर्को सिक्वेन्स भयो, फेरि बीबी अर्को सिक्वेन्स भयो। र यो के हो त फाइनाइट हो, त्यो ठुलो कुरा हो। यो फाइनाइट हो, एउटा फाइनाइट सिक्वेन्समा बनिएको छ, त्यहीलाई हामी के भन्ने त स्ट्रिङ भनेर भन्ने। म फेरिचोटि स्ट्रिङलाई भनिदिन्छु। स्ट्रिङ भनेको द फाइनाइट सिक्वेन्स अफ अ सिम्बल ओभर गिभेन अल्फाबेट। ओभर अ गिभेन अल्फाबेट, एउटा गिभेन अल्फाबेटमा ए र बी जुन अल्फाबेट छ हाम्रो, त्यो अल्फाबेटको मद्दतले गर्दाखेरि यस फाइनाइट सिक्वेन्स त्योबाट हामीहरू बनाउन सक्छौँ। जस्तै एबी एबी एए बीबी बीबी फाइनाइट सिक्वेन्स बनाउन सक्छौँ। त्यसलाई हामी के भन्ने त स्ट्रिङ भनेर भन्ने हो। ओके, नाउ अब जस्तै एउटा कुरा म भनिदिन्छु तपाईँलाई। अब सपोज यही स्ट्रिङको हामीले लेन्थ भन्नु निकाल्न, वाट इज द लेन्थ अफ द्याट स्ट्रिङ। ओके सो हामीले यही स्ट्रिङको के भन्नु त लेन्थ निकाल्न भन्यो। अब लेन्थ अफ द्याट स्ट्रिङ, लेन्थ अफ गिभेन स्ट्रिङ ओमेगा। ओके, त स्ट्रिङलाई जहिले पनि रिप्रेजेन्ट गर्दाखेरि हामीले मोडुलसको फर्ममा गर्नुपर्छ है त, मोडुलसको फर्ममा। अब यो स्ट्रिङको लेन्थ हामीले निकाल्न भनिदियो भने यो हामीले पुरा स्ट्रिङलाई काउन्ट गर्नुपर्छ। जस्तै गरी 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा के हो त योमा स्ट्रिङ्सहरू हुन्। अब यो बुझ्नु भएको होला स्ट्रिङको मतलब। ओके, अब हाम्रो स्ट्रिङ बुझ्यो। अब हामीहरू के बुझ्छौँ त ल्याङ्ग्वेज। अब ल्याङ्ग्वेज बुझ्छौँ हामी फोर्थमा, ल्याङ्ग्वेज LANGUAGE। ओके, ल्याङ्ग्वेज। अब ल्याङ्ग्वेज भनेको के हो भने बल्ल हामी बुझ्न थाल्छौँ। अब हेर्नुहोस्, ल्याङ्ग्वेज भनेको कि इक्जाम्पलमा अब जस्तै एउटा हामीसँग के हो त अल्फाबेट हो। अल्फाबेट बुझ्नु भएको छ, यो सिम्बललाई हामी अल्फाबेटले भन्छौँ। अब हम सपोज एबी हामीसँग दुईवटा अल्फाबेट हो, अनि त्यो अल्फाबेटबाट डिफ्रेन्ट हामीहरू के बनाउन सक्छ त लेन्थ बनाउन सक्छौँ, डिफ्रेन्ट स्ट्रिङ्सहरू बनाउन सक्छौँ। त्यो स्ट्रिङ्स बनाउन सक्छौँ डिफ्रेन्ट थरीको, डिफ्रेन्ट टाइप्सको। ती के हो त अ कलेक्सन्स अफ स्ट्रिङ्स ओभर द गिभेन अल्फाबेट। यसको डिफिनेसन लेख्दाखेरि के लेख्छौँ त अ कलेक्सन अफ स्ट्रिङ STRINGS स्ट्रिङ ओभर गिभेन अल्फाबेट। अब यसको मतलब के हो म बुझाउँछु। गिभेन अल्फाबेट्स, एउटा गिभेन अल्फाबेट्समा डिफ्रेन्ट सिम्बल्सहरू, डिफ्रेन्ट सिम्बल्सहरूको मतलब डिफ्रेन्ट अल्फाबेटमा कलेक्सन्स अफ स्ट्रिङ्स, डिफ्रेन्ट स्ट्रिङ्सको कलेक्सन डिफ्रेन्ट अल्फाबेटको बिचमा
यसलाई के भन्ने त हामी ल्याङ्ग्वेज भन्ने। यो कन्फ्युजन भएको बेला म भनिदिन्छु। हेर्नुहोस्, अब जस्तै हामीसँग एउटा अल्फाबेट छ। अल्फाबेट हाम्रो के हो त ए र बी। ओके, हामीसँग अल्फाबेट के हो त ए र बी। अब यो अल्फाबेटको मद्दतले हामी डिफ्रेन्ट स्ट्रिङ्स बनाउन सक्छौँ डिफ्रेन्ट लेन्थको। बुझ्नुभयो भने डिफ्रेन्ट यो हाम्रो यो अल्फाबेट छ, यो डिफ्रेन्ट अल्फाबेटलाई डिफ्रेन्ट हामीहरू के बनाउन सक्छौँ त लेन्थ बनाउन सक्छौँ। अब जस्तै लेन्थलाई हामी केले भन्छौँ त स्ट्रिङ बनाउन सक्छौँ। स्ट्रिङले हामीले यो ओमेगाले रिप्रेजेन्ट गर्छौँ स्ट्रिङलाई। ओके, स्ट्रिङले हामीले के रिप्रेजेन्ट गर्छौँ त ओमेगाले रिप्रेजेन्ट गर्छौँ। अब सपोज एउटा हामी L1 लेन्थको स्ट्रिङ बनायौँ। सपोज यो L1 लेन्थको यो फर्स्ट स्ट्रिङ भयो। हामीले जति पनि बनाउन सक्छौँ, जति पनि यसरी ब्र्याकेटमा नहाल्नु, यसरी ए बी बी ए बी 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 ए जे पाइ त्यही लेख्न सक्छौँ हामीहरू। जति ठुलो बनाउन सक्छौँ है त। त्यो यो L1 स्ट्रिङ हामी यसरी पनि बनाउन सक्छौँ यसलाई। या हामीहरू L2मा तीनवटा राख्न सक्छौँ। यहाँ ए बी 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 ए बी बी ए बी यसरी पनि हाल्न सक्छौँ। यो L2 लेन्थको भइहाल्यो। अब L3 लेन्थको पनि बनाउन सक्छौँ। जस्तै हामी चारवटा हालिदिन्छौँ, ए चारवटा बी हालिदिन्छौँ, बी फेरि चारवटा ए हालिदिन्छौँ, तीनवटा ए हालिदिन्छौँ, तीनवटा ए भयो नि। अब फेरि तीनवटा बी हालिदिन्छौँ, बी है त। जतिवटा लेन्थको पनि बनाउन सक्छौँ। त्यही के हो त ल्याङ्ग्वेज, अ कलेक्सन्स अफ स्ट्रिङ ओभर द गिभन अल्फाबेट। अल्फाबेटमा ठिक छ, अ कलेक्सन्स अफ स्ट्रिङ, धेरै स्ट्रिङको लेन्थ भयो नि। यो L1 स्ट्रिङ भयो, यो L2 स्ट्रिङ भयो, यो L3 स्ट्रिङ भयो, डिफ्रेन्ट स्ट्रिङ्सको कलेक्सन्सहरू एउटा फाइनाइट अल्फाबेटमा। यो अल्फाबेट हो फाइनाइट अल्फाबेट्सहरूमा। ओके, फाइनाइट अल्फाबेटमा त्यही के हो त ल्याङ्ग्वेज हो। अ कलेक्सन्स अफ स्ट्रिङ ओभर द गिभन अल्फाबेट, ओभर द के हो त गिभन अल्फाबेट, त्यही के हो त ल्याङ्ग्वेज हो। ठिक छ, एउटा यो अल्फाबेटको मद्दतले डिफ्रेन्ट थरीको स्ट्रिङ्स हामी बनाउन सक्छौँ। डिफ्रेन्ट थरीका स्ट्रिङ्सहरू बनाउन सक्छौँ डिफ्रेन्ट लेन्थको। अब जस्तै यही लेन्थमा हेर्नुहोस् स्ट्रिङको 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यो 13 यसको स्ट्रिङ लेन्थ हो। यसको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यसको चाहिँ 14 लेन्थ हो। त्यसै गरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यसको पनि के हो त 14 लेन्थ हो। भनेको डिफ्रेन्ट थरीका हामीहरू स्ट्रिङ्सहरू बनाउन सक्छौँ यो एउटा अल्फाबेटबाट। हेर्नु सक्नुहुन्छ, एउटा अल्फाबेट हाम्रोसँग थियो ए र बी, त्योबाट L2 पनि बनायौँ, L1 पनि बनायौँ, L2 पनि बनायौँ, L3 पनि बनायौँ, L4 L5 L6 जति पनि बनाउन सक्छौँ। त्यही ल्याङ्ग्वेजले भन्छ कि कलेक्सन्स अफ स्ट्रिङ ओभर द गिभन अल्फाबेट। डिफ्रेन्ट टाइपको अल्फाबेट्समा डिफ्रेन्ट एउटा अल्फाबेटमा हामीहरू थुप्रै टाइप्सको स्ट्रिङ्सहरू बनाउन सक्छौँ। त्यही नै के हो त ल्याङ्ग्वेज हो। आई होप तपाईँहरू बुझिराख्नु भएको होला स्ट्रिङ्स ल्याङ्ग्वेजको बेसिक कन्सेप्ट। ओके, अनि एउटा अझै कुरा के बुझ्नुहोस् भने, अब यो बुझ्नु भयो स्ट्रिङ। अब तपाईँहरूको एउटा टास्क म दिन्छु। यो टास्क तपाईँहरू कमेन्ट गर्नु होला कि योमा कतिवटा स्ट्रिङ छ भन्ने कुरा। योमा कतिवटा स्ट्रिङ छ है त। ए बी सी, योमा कतिवटा स्ट्रिङ छ, नम्बर्स अफ स्ट्रिङ, टोटल नम्बर्स अफ स्ट्रिङ्स। ओके, यो तपाईँहरूको टास्क भयो। कतिवटा स्ट्रिङ तपाईँहरू योमा हेर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला। र एउटा अझै कुरा म भनिदिएँ कि जुन एप्सिलोन हुन्छ, जुन एउटा एप्सिलोनको कन्सेप्टमा आउँछ, त्यो पछि भन्छु। यो अतिसम्म बुझ्नुहुन्छ तपाईँहरू, यो तपाईँहरू कमेन्ट गर्नु होला। र अर्को भिडियोमा हामीहरू फाइनाइट अटोमेटाको बारेमा ब्रिफली पढ्नेछौँ। थ्याङ्क यू। आजको भिडियो अलिकति लामो नै भयो, अब के गर्नु, कन्सेप्ट बुझ्दा त लामो भइहाल्छ। थ्याङ्क यू।